नमस्कार। रमिधाम रब्दकमल धाम मन्दिर वरिपरि आज साफ सफाइको लागि आएको थिएँ। आज 4 तारिक आइतबारको दिन यहाँनिर हेर्नुहोस् आज साफ सफाइ। रमिधाम रब्दकमल धाम मन्दिर एरिया वरिपरि आउँदो 19 मे सप्तमी पूजा विश्व शान्ति पूजा पनि चाँडै आउन लागिरहेको छ र त्यसकै तयारीमा साफसफाइ भइरहेको छ। रब्दकमल धाम मन्दिरको दृश्य हेर्न सक्नुहुनेछ। यहाँनिर वरिपरि एकदमै गुराँसको बिजनहरू पुरै रोपिएका छन्, तपाईहरूले देख्न सक्नुहुनेछ। तर यहाँनिरका गुराँसहरू चाहिँ पुरै हराएको भेटिएको छ। रोपिएको ठाउँबाट चाहिँ पुरै गायब भएको देखिएको छ र तर लन्दै हेरेको हामीले भेटाएको छैन। कसले लग्यो बोकेर लाँदै हेरेको हामीले भेटिएको छैन। त्यसले गर्दा चाहिँ यहाँनिर हेर्नुहोस् पुरै बिजनहरू हामीले गुराँसको बिजन, एजेलिया फुल पुरै वरिपरि रोपिएका छन्। र यदि गुराँसको बिजनहरू लाँदै गरिएको उखेल्दै हेरेको भेटियो भने रमिधाम रब्दकमल धाम कमिटीबाट कारबाही अथवा फाइन पनि लागू गरिनेछ। यहाँनिर हेर्नुहोस् पुरै बिजनहरू पुरै फुलहरू रोपिएका छन् यहाँनिर। र जतासुकै प्लास्टिक फोहोर मैलाहरू नगरिदिनुहोस्। कृपया गरी यहाँ डस्टबिन राखिदिएकोमा तपाईँहरूले पनि जति पनि रमिधाम रब्दकमल धाम भ्यू पोइन्टमा घुम्न आउनुहुने तपाईँहरूले डस्टबिनको प्रयोग गरिदिनुहोस्। जतासुकै फोहोर मैला नफ्याँकिदिनुहोस्। एकदमै पवित्र, सुनसान, आनन्दित रमिधाम रब्दकमल धाम। र तपाईँहरूले पनि कसैले गुराँसहरू उखेल्दै गरिएको देख्नुभयो भने तपाईँहरूले पनि यसो तपाईँहरूले हामीलाई इन्फर्म गरिदिनुहोस्। फेसबुक, वाट्सएपतिर तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। यहाँनिर हेर्नुहोस् एकदमै एजेलिया फुल, गुराँस र यहाँनिर गुराँसको बिजन तपाईँहरूले यहाँनिर पनि देख्न सक्नुहुनेछ। एकदमै एजेलिया। डस्टबिनको प्रयोग गरिदिनुहोस्। तपाईँहरूले माथि भ्यू पोइन्टमा आउनुहुन्छ होला। तपाईँहरूले भ्यू पोइन्टमा जतासुकै प्लास्टिक फोहोर मैलाहरू नगरिदिनुहोस् र यहाँनिर रमिधाम रब्दकमल धामको दर्शन लिएर जानुहोस्। तपाईँहरू सबैजनालाई जानकारी, आउँदो 19 तारिक मे सप्तमी पूजा विश्व शान्ति पूजा, तपाईँहरू सबैजना दर्शनको लागि आउन सक्नुहुनेछ। धन्यवाद।